Knowing Jesus Deeply, 17th episode. Yesu Christ lai gahiro gara chinau ra jivan nirdhaka bhayera jiyau. Yes shirshak ma aaja hami 17th din ma pravesh garisakeka chhau ra ma tapai lai swagat gardachu aaja ko 17th bhag ma. Priya haru tapai ko jivan ma tapai ko nimti prarthana gardine byakti koi chha? Tapai ko bhalo chahane पित्र हृदय देखिने भलो चाहने व्यक्ति कोही छ कि तपाईको प्रगतिमा झन उल्टै पेट दुख्ने र दुखी हुने व्यक्तिहरु छन् एकचोटी विचार गर्नुस् तपाईले येशू कृष्णमा विश्वास गर्नु भएको छ भने यो कुरा सुन्नु भएको छ होला यदि कतै सुन्न सक्नु भएन सुन्न पाउनु भएको छैन भने आज म तपाईलाई यो कुरा प्रष्ट गरी भन्न चाहन्छु सारा सृष्टिका मालिक मुक्तिदाता उद्धारकर्ताले तपाईको निम्ति अहिले यो भिडियो हेर्दै गर्नुहुने तपाईको निम्ति प्रार्थना गर्नु भएको थियो त्यो चाहिँ बाइबलमा लेखिएको छ आज यूहन्नाको 17 अध्यायमा येशू ख्रीष्ट को हुनुहुन्छ उहाँले गर्नुभएका कामहरु कस्ता हुन् भनेर अध्ययन गर्ने क्रममा यूहन्नाले आज 17 अध्यायमा हामीलाई यो बताइदिनु भएको छ कि येशूले आफ्नो लागि प्रार्थना गर्नुभयो विश्वासीहरुको लागि प्रार्थना गर्नुभयो र हाम्रो लागि पनि प्रार्थना गर्नुभयो उहाँका चेलाहरुको लागि प्रार्थना गर्नुभयो भनेर लेखिएको छ यो कुराले मलाई एकदमै खुशी बनाउँछ यो कुराले मलाई एकदमै उत्साहित बनाउँछ कि सृष्टिकर्ता परमेश्वर आफैले मेरो वास्ता गर्नुहुन्छ प्रार्थना गर्ने भनेको यो हो तपाईको भलो चाहेर कसैले बिन्ती गरिदिने हो उहाँ परमेश्वर नै हुनुहुन्थ्यो तर धरतीमा आउँदा चाहिँ पुत्रको रूपमा आउनुभयो र उहाँले चाहिँ तपाईको निम्ति प्रार्थना गर्नुभयो तपाईको बाटो खोलिदिनु भयो यो समय विशेष गरेर येशू ख्रीष्टले हाम्रो लागि गर्नु भएको महान कामको स्मरण गर्ने समय हो र विशेष गरेर यो हप्ता होली वीक पैशन वीक अथवा गुड फ्राइडे को वीक पनि भनिन्छ तपाईले धेरै कुरा सुनिसक्नु भएको छ येशू ख्रीष्ट को हुनुहुन्छ धरतीमा किन आउनुभयो तर अब यो अन्तिम अन्तिम क्षणमा उहाँले के गर्नुभयो त आज पवित्र धर्मशास्त्र बाइबलबाट म तपाईलाई पढेर सुनाउँछु अहिले मैले स्क्रिनमा तपाईलाई देखाउन त सक्दिन तर म पढेर सुनाउँछु 17 अध्यायमा आएपछि येशूले गर्नुभएको प्रार्थनाले यो सम्पूर्ण अध्याय भरिएको छ उहाँले सर्वप्रथम त आफ्नो लागि प्रार्थना गर्नुभयो परमेश्वरले जुन उद्देश्य दिनुभएको थियो त्यो उद्देश्य लिएर धरतीमा आउनुभयो त्यो पूरा गर्ने उहाँले संकल्प गर्नुभएको छ समय आएको छ र उहाँले यसरी भन्नुहुन्छ कि सबैले सोधेको प्रश्नको उत्तर पनि दिनुहुन्छ अनन्त जीवन भनेको के हो अनन्त जीवन भनेको यो हो बाइबलमा यसरी लेखिएको छ अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईं एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईंले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन् एकमात्र बाटो परमेश्वरले पठाउनु भएको दिनु भएको एकमात्र बाटो परमेश्वर कहाँ जाने बाटो येशू ख्रीष्ट हुनुहुन्छ येशू ख्रीष्टमा विश्वास गरुन् तिनीहरूले अनन्त जीवन पाउने छन् आज प्रभुले नै यसरी नै भन्नुभयो कि अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईं एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईंले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन् जुन काम तपाईंले मलाई जिम्मा दिनुभयो त्यो काम अब मैले पूरा गरे भनेर उहाँले भन्नु भएको छ अनि हिजो पनि मैले तपाईंलाई सम्झाएको थिएँ कि प्रभुले भन्नुहुन्छ कि संसारमा तिमीलाई कष्ट आइपर्ने छ तर तिमीहरू धैर्य गर मैले संसारलाई जितेको छु तिम्रा कष्टहरूलाई हटाइदिन सक्ने एकमात्र परमेश्वर म हुँ उहाँले साहस गरेर भन्नुभएको छ मैले संसारलाई जितेको छु शैतानलाई जितेको छु मृत्युलाई जितेको छु यसैले ममा विश्वास गर भने उहाँले भन्नुहुन्छ ल अब फेरि 6 पददेखि उहाँले यसरी भन्नुहुन्छ संसारबाट जुन मानिसहरू तपाईले मलाई दिनुभयो तिनीहरूलाई तपाईको नाममा मैले प्रकट गरेर गरिदिएको छु यसरी भन्दै गर्दा अब चाहिँ उहाँले आफ्ना चेलाहरूको निम्ति प्रार्थना गर्नुहुन्छ किनकि त्यतिबेला प्रभु येशू ख्रीष्टलाई पछ्याउनेहरूलाई यति धेरै दबाब थियो यति धेरै पर्सिक्युसन थियो र उहाँले यो कुरा प्रष्ट जान्नु भएको थियो अहिले पनि त्यही नै छ साँचो परमेश्वरलाई पुज्नको लागि प्रचार गर्नको लागि महिमा दिनको लागि
विभिन्न ठाउँमा बन्देज भएको अहिले पनि हामी पाउँछौँ। चेलाहरूलाई त्यस्तै थियो र उहाँहरूले चेलाहरूलाई बलियो बनाउनको लागि पनि प्रार्थना गर्नुभयो। अब अनि उहाँले भन्नुभएको छ कि यी सबैलाई उहाँले दिनुभएका सबैलाई उहाँले प्रार्थनामा राख्नुभएको छ। अब अन्तिममा अथवा तेस्रो खण्डमा भनौँ, यहाँ चाहिँ सबै विश्वासीहरूको निम्ति येशूको प्रार्थना भनेर लेखिएको छ। यसमा तपाईँ पनि पर्नुहुन्छ है। येशू ख्रिस्ट धरतीमा हुँदा तपाईँको निम्ति पनि उहाँले प्रार्थना गर्नुभएको थियो। उहाँले कसरी प्रार्थना गर्नुभएको थियो हेर्नुहोस् त, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ चेलाहरूको निम्ति, तर यिनीहरूका सन्देशद्वारा ममाथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु। ल हेर्नुहोस्, आज संसारमा जति सुसमाचार फैलियो 12 चेलाहरूले फैलाए, त्यस पछाडि अरू आत्मिक चेलाहरूले प्रभुलाई त्यस समयमा नभेटे पनि, जस्तै पावलको कुरा गरौँ, अरू धेरै समय पछाडि जन्मेका हुन्, उनले आफूलाई भन्छन् म बेसमयमा जन्मेको, तर उहाँले पनि प्रचार गर्नुभयो र अहिले लगातार सुसमाचारको काम लगातार बढिरहेको छ, किनकि येशू ख्रिस्टले तपाईँको निम्ति, मेरो निम्ति र ती चेलाहरूले हामीलाई, अनि त्यो जेनेरेसन टु जेनेरेसन भएर अहिलेसम्म आएर अब हजारौँ जेनेरेसन जानेछ, ती सबैको निम्ति उहाँले प्रार्थना गर्नुभएको छ। यो कुराले त मलाई खुसी बनाउँदैन, प्रभु स्वयंले तपाईँको निम्ति प्रार्थना गर्नुभयो। चेलाहरूको लागि मात्र म प्रार्थना गर्दिनँ उहाँले भन्नुभएको छ, म यिनीहरूका सन्देशद्वारा, त्यही सन्देश आज हामीले पढ्दैछौँ, आज म यहुन्नाको सुसमाचार पढ्दैछु, यहुन्नाले येशू ख्रिस्ट को हुनुहुन्छ भनेर मलाई प्रष्ट रूपमा, गहिरो रूपमा चिनाइदिनु भएको छ, तपाईँले पनि चिन्नुभयो होला भन्ने मलाई आशा छ। यिनीहरूका सन्देशद्वारा ममाथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु। किन प्रार्थना गर्नुहुन्छ, कि तिनीहरू सबै एक हुन्, सबैले यस धरतीमा रहेका मानिसहरूले येशू ख्रिस्टलाई प्रभु भनेर पुजुन्, त्यो मात्र एउटा मुक्तिको बाटो हो। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी यिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भएको भनी संसारले विश्वास गरोस् भनी प्रार्थना गर्नुभयो। परमेश्वरको इच्छा तपाईँको जीवनमा के हो, तपाईँलाई धरतीमा पठाउनुको परमेश्वरको उद्देश्य के हो, ताकि तपाईँले प्रभु येशू ख्रिस्टमा विश्वास गरिकन आफ्नो अनन्त जीवन सुरक्षित गर्नुभएको होस्। मानिसहरूले लाइफ इन्सुरेन्स गर्छन्, जीवन बिमा गर्छन्, मरेपछि कसैलाई धन सम्पत्ति दिने कुरामा उनीहरूले विश्वास गरेर त्यो लगानी गरेको पाउँछौँ, तर अनन्त जीवनमा किन लगानी गर्नुहुन्न? येशू ख्रिस्टमा विश्वास गर्नु तपाईँको आत्माको बिमा गर्नु हो। तपाईँको जीवन मर्दैन, मर्नको लागि पैसा तिरेर मान्छेहरूले मर्ने बेला पछि, मरेपछि पैसा पाउनु भनेर अहिले पैसा तिर्नुहुन्छ। तपाईँले येशू ख्रिस्टलाई पैसा तिर्नु पर्दैन, येशूमा विश्वास गर्न कुनै कुरा तिर्नु पर्दैन, तपाईँले कुनै कुरा लगानी गर्नु पर्दैन। यति हो, तपाईँको हृदयको लगानी गर्नुहोस्, समयको समय दिनुहोस्। हेर्नुहोस्, तपाईँको भलो होस् भनेर येशू ख्रिस्टले परमेश्वरको अगाडि विन्ती गर्नुभयो, अहिले पनि उहाँ जीवितै हुनुहुन्छ। मलाई लाग्छ आज तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँ दुःख कष्टमा हुनुहुन्छ, पीर चिन्तामा हुनुहुन्छ, अनन्त जीवन पाउनु भएको छैन, के होला जीवन, कसरी टुङ्गिएला, अथवा नर्क गइने हो कि भन्ने तपाईँलाई यस्तो कुराहरू लागिरहेको छ भने, तपाईँले अब चाहिँ निर्धक्क भएर येशू ख्रिस्टमा विश्वास गर्नुहोस्। जसले येशू ख्रिस्टमा विश्वास गर्नुभएको छ, म तपाईँहरूलाई के भन्दछु भने, तपाईँहरू कति पनि नहिचकिच्याइकन अब गहिराईमा जाने, अझै गहिराईमा प्रभुलाई भेट्ने तयारी गर्नुहोस्। यसै हप्ता, आजकै दिन, यसै समय आफ्नो जीवन प्रभुलाई दिइहाल्नुहोस्। जसले प्रभुलाई आफ्नो जीवन दिन्छ त्यसले सुरक्षित राख्दछ, तर जसले प्रभुलाई आफ्नो जीवन दिन हिचकिच्याउँछ त्यसले भने जीवन गुमाउँछ। प्रियहरू, येशू ख्रिस्टलाई गहिरो गएर चिनौँ र निर्धक्क भएर जीवन जिउँ भन्ने सिरिजमा आज 17 दिनमा हामी आइसक्यौँ। मैले किन यो 21 दिनको लागि मात्रै छुट्याएको भने, 21 दिनको यात्रा अब प्रभुको पुनरुत्थानको दिन आइतबारको दिन यो 21 दिनको समय सिद्धिन्छ, र उहाँले तपाईँ र मेरो लागि यस धरतीमा के गर्नुभयो भनेर सम्झिन सजिलोस् भनेर मैले यसलाई 21 भागमा
राखेर यहुन्नाको सुसमाचार अनुसार मैले तपाईँको अगाडि प्रस्तुत गरेको छु। अरूलाई पनि भनिदिनुहोस् है, येशू ख्रीष्टमा मात्रै अनन्त जीवन छ, बाटो जीवन र सत्य उहाँ नै हुनुहुन्छ, जीवनको रोटी उहाँ नै हुनुहुन्छ, सारा सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ, उहाँद्वारा बाहेक कुनै पनि कुरा बनिएन, सबै थोक उहाँद्वारा नै बनिए, उहाँ जीवनको रोटी अनि जीवनको पानी, अनन्त जीवनको मुहान उहाँ नै हुनुहुन्छ, हामीलाई त्यो बनाउँछु भन्नुभएको छ, संसारको ज्योति हुनुहुन्छ। यी कुराहरू तपाईँले बाइबलमा यहुन्नाको सुसमाचारद्वारा पाउनुहुन्छ। प्रियहरू, ल है, समय खेरन फाल्नुहोस्। यो तपाईँको जीवनको महत्त्वपूर्ण समय हो, त्यसैले त्यो समयलाई सही सदुपयोग गर्नुहोस् र परमेश्वरले दिनुभएको जीवनको आनन्द लिनुहोस्। फेरि पनि म तपाईँलाई उत्साह गर्दै भन्दछु, येशू ख्रीष्टमा जीवनको उद्देश्य छ, रहस्य छ र भविष्य छ। यो सबै पाउने तपाईँहरू सब हुन सक्नुभएको होस्। परमेश्वरले प्रशस्त गरी सबैजनालाई आशिष दिनुभएको होस्। फेरि म भोलिको एपिसोडमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि परमेश्वरको अनुग्रह आशिष रहोस् भन्दै म बिदा माग्छु। हेर्नुभएकोमा धन्यवाद।